Hello everyone, welcome back to the channel. आज हामी हरुले chemistry subject को second chapter parcel and boundary discuss करदै छौं. यो chapter 2 teaching hour को छ, छोटो छ. धेरै कुराहरु हामीले आज first chapter मा नै धेरै कुराहरु discuss गरिसकेका छौं. So let's start chapter 2. Parcel and boundary छ. यसमा हामीहरुले definition of parcel भनेको के हो, parcel numbering system भनेको के हो, अनि boundary भनेको के हो, कस्तो खालको boundary हुन्छ, यो कुराहरुलाई चाहिँ हामीले डिस्कस गर्छौं. सो पार्सल भनेको के हो त नि भन्दाखेरि हामीले किता भन्छौं नि, जग्गाको एउटा टुक्रा भनेको चाहिँ के हो भन्दाखेरि पार्सल हो के. सो पार्सल भनेको चाहिँ के हो भन्दा पार्सल इज फंडामेंटल युनिट अफ ल्यान्ड विथ इन व्हिच राइट एन्ड इन्ट्रेस्ट आर लीगली रिकग्नाइज. कुनै जग्गा कसैको हो भन्ने कुरा, मानौ यो एउटा पार्सल छ, मानौ यो एउटा चाहिँ के छ भन्दा बाउन्ड्रीले घेरिएको एउटा प्लट छ र यस्तो. अब यो प्लट चाहिँ कसको हो त नि भन्ने कुरा र यो पार्सलमा चाहिँ कसको अधिकार हुन्छ भन्ने कुरा जुन लीगल्ली रिकग्नाइज गर्ने युनिट अफ ल्यान्ड भनेको के हो भन्दाखेरि पार्सल हो. जस्तो कि एउटा गरा होला, एउटा के चार साँधले घेरिएको हुन्छ, यो चाहिँ फेरि भनेको फोर कर्नरहरु कम्तिमा पनि त्यस्तो टाइपको चाहिँ भएको एउटा जग्गा भनेको के हो भन्दा पार्सल हो. सो जग्गा नापजाँच ऐन 2019 ले के भन्छ भन्दा जग्गा भन्नाले घर, बाग, बगैंचा, रुख, कारखाना, ताल, पोखरी इत्यादि भएको समेत सबै किसिमको जग्गा सम्झनु पर्छ. सबै किसिमको ल्यान्डलाई चाहिँ ल्यान्ड भन्यो भने किता भनेको अर्थात पार्सल भनेको के हो भन्दा किता भन्नाले चारैतिर साँधले घेरिएको र प्रत्येक स्थानमा हक, भोग र किसिमका समानता भएको जमिनको टुक्रा सम्झनु पर्छ. सो पार्सल भनेको के रहेछ भन्दा एउटा जमिनको टुक्रा रहेछ, जसलाई चाहिँ के गरेको रहेछ भन्दाखेरि चारैतिर साँधले घेरेको रहेछ र हक, भोग, किसिमको समानता भएको चाहिँ जमिनको एउटा टुक्रा भनेकै के रहेछ भन्दा किता रहेछ. सो पार्सलको डेफिनेसन भनेको पार्सल इज फंडामेंटल युनिट अफ ल्यान्ड विथ इन व्हिच राइट एन्ड इन्ट्रेस्ट आर लीगली रिकग्नाइज. सो अब पार्सल सँगसँगै पार्सल नम्बर सिस्टम, पार्सल नम्बर भन्ने कुरा आउँछ. पार्सल नम्बर भनेको के हो भन्दाखेरि कुनै पनि जग्गालाई छुट्याउनको लागि किता नम्बर भनेको के छुट्याउनको लागि दिइने नम्बर भनेकै के हो भन्दा पार्सल नम्बर हो. जस्तो कि हामीले हाम्रो घरको, हाम्रो जग्गाहरुको नक्सा हेर्यो भने देखि यस्तो जग्गाको बीचमा कतै यो जग्गाको त टुक्रामा कतै 2 लेखेको, कतै 3 लेखेको, कतै 5 लेखेको, कतै 15, त्यसरी चाहिँ नम्बरहरु दिएको चाहिँ देख्छौं हामीले. जुन यो 2 भनेर लेखेको छ यो भनेको के हो भन्दा यो पार्सलको चाहिँ पार्सल नम्बर हो. So parcel number is a particular number allotted to a unit area to guarantee the particularity of land and is number given to each parcel as a registration unit. जुन दर्ता गर्ने बेलामा त्यो कसको नाममा कसरी दर्ता भएको छ भन्ने कुराहरु सँगसँगै त्यो दुईटा हाम्रो यो पार्सल नम्बर चाहिँ किन युज हुन्छ, केको लागि चाहिन्छ भन्दाखेरि पार्सल नम्बरले चाहिँ जुन जमिन फिजिकल्ली जुन जमिन छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि दर्ता गर्दाखेरि म्यापमा हुन्छ नि ग्राफिकल, त्यसलाई लिएर गएर अब ओनरशिप सँग चाहिँ कनेक्ट गराउँछ. जस्तो कि हाम्रो यो किता नम्बर गएर चाहिँ लालपुर्जामा चाहिँ अब त्यहाँ ओनरशिप हुन्छ. लालपुर्जा भनेको त ओनरशिप को कुरा आउँछ, त्यसमा जग्गाधनी प्रमाणपत्र भन्छौं हामीले लालपुर्जालाई. त्यसमा चाहिँ अब यो नम्बरको किता चाहिँ यसको हो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ यो दुईटालाई चाहिँ लिंक अप गराउने काम चाहिँ केले गर्छ भन्दा यो पार्सल नम्बरले गराउने गर्छ. सो एभ्री ट्रेड अफ अ ल्यान्ड इज ग्यारेन्टी ओन्ली आफ्टर द allowance of a particular parcel number. The most reason to grant the parcel number is to distinguish the land and to gauge the location. Location थाहा पाउनलाई र जमिन छुट्याउनको लागि. जस्तो कि कसको जमिन हो भन्ने कुरा चाहिँ त किता नम्बर अनुसारले कुन जमिन हो भन्ने कुरा चाहिँ किता नम्बरले चाहिँ कुन वाला जमिन हो भन्ने कुरा हामीले छुट्याउन सक्छौं. जस्तो कि हाम्रो घरहरुको चाहिँ जमिन चाहिँ बेच्नु पर्यो भने देखि हामी ल्याउँदाखेरि चाहिँ ल यो नम्बरको किता चाहिँ बेच्ने अथवा यो जग्गा बेच्ने भनेपछि चाहिँ तपाईको यति नम्बरको किता हो यो भनेर उल्लेख गरिन्छ, ठिक लगाइदिने हेर्ने गर्छ. सँगसँगै अब पार्सल नम्बरको डेफिनेसन भन्दाखेरि हामी के लेख्न सक्छौं भन्दा पार्सल नम्बर इज अ युनिक आइडेन्टिफाइङ नम्बर प्रोवाइडेड टु द ल्यान्ड युनिट टु ग्यारेन्टी द पार्टिकुलरिटी अफ द ल्यान्ड. ल्यान्डको पार्टिकुलरिटीलाई चाहिँ ग्यारेन्टी गर्नको लागि एउटा दिएको युनिक आइडेन्टिफाइङ नम्बर भनेकै के हो भन्दा पार्सल नम्बर अर्थात किता नम्बर अथवा पार्सल नम्बर जे भन्न पनि हामीले यसलाई सक्यौं. पार्सल भनेको किता, पार्सल नम्बर भनेको किता नम्बर. अब यो पार्सल नम्बरिङ सिस्टम कसरी हुन्छ यो सबै कुरा चाहिँ अहिले हामीले चाहिँ एउटा कितामै हेरेर चाहिँ हामी एक्सप्लेन गर्छौं है लास्टमा। सो पार्सल नम्बरिङ सिस्टम भनेको के हो त नि भन्दाखेरि अब त्यही कितामा भएको नम्बर दिने जुन तरिका छ त्यो भनेकै पार्सल नम्बरिङ सिस्टम हो है। अब यो कसरी दिन्छ भन्दाखेरि सुरुमा सरकारी जग्गाहरूलाई सार्वजनिक जग्गाहरूलाई के गरिन्छ भन्दाखेरि नम्बरहरू दिइन्छ। जस्तो कि बाटो भनेको सार्वजनिक हुन्छ नि, बाटोको किता दिइन्छ, खोलाको किता दिइन्छ, यसरी किता नम्बरहरू दिइन्छ। त्यसपछि अब के हुन्छ भन्दाखेरि मान्छेको जमिनहरूको लागि चाहिँ किता नम्बर दिने गरिन्छ। अब सुरुमा पार्सल नम्बरिङ सिस्टममा चाहिँ के गरिन्छ भन्दा नर्थ वेस्टबाट चाहिँ सुरुमा नम्बर दिन थालिन्छ। कसको लागि? गभर्नमेन्टको ल्यान्डहरूको लागि, अनि त्यसपछि पब्लिक ल्यान्डहरूको लागि चाहिँ नर्थ वेस्टबाट सुरु गरिन्छ भने अब नम्बर सिस्टम चाहिँ साउथ ईस्टमा आएर चाहिँ इन्ड हुन्छ है। भनेको नर्थ वेस्टबाट सुरु भएर साउथ ईस्टमा चाहिँ के हुन्छ यो नम्बरिङ सिस्टम चाहिँ हुन्छ। र जेनरली के हुन्छ भन्दाखेरि यो पार्सल नम्बरिङ सिस्टम चाहिँ 3 टाइप्सको चाहिँ हुने गर्छ। अब कहाँदेखि सुरु भयो भन्दाखेरि नर्थ वेस्टबाट चाहिँ सुरु भएर साउथ ईस्टमा गएर चाहिँ इन्ड हुने भयो भने यसरी जाने भयो यो पार्सल नम्बर सिस्टम हैन। के हुने भयो सुरुमा चाहिँ पब्लिक ल्यान्डलाई र गभर्नमेन्ट ल्यान्डलाई चाहिँ नम्बर दिनु भयो, त्यसपछि बल्ल प्राइभेट ल्यान्डलाई आउने भयो। र यो के हुन्छ तीनटा टाइपको हुन्छ। फर्स्ट टाइप भनेको कस्तो भन्दाखेरि फिल्ट्रेसन सिस्टम भन्ने छ। यसमा के गरिन्छ भन्दाखेरि एउटा पार्सल छ, मानौ यो पार्सल छ, अब यसलाई चाहिँ के गरियो भन्दाखेरि यो पार्सल रहेछ, अब यसलाई चाहिँ बेच्ने भनेर हामी यहाँ बिचबाट टुक्राएर चाहिँ यो दुईटा बनाएर चाहिँ यसलाई चाहिँ बेच्नु पर्यो। एउटा पार्सल थियो अब दुईटा भयो। अब यसलाई कसरी नम्बर दिन्छ भन्दा मानौ यो पार्सलको नम्बर चाहिँ सुरुमा चाहिँ जुन यो नटुक्रिँदै भनौँ न सिङ्गो हुँदाखेरि मानौ यसको चाहिँ हाम्रो पार्सल अब इक्जाम्पलमा 14 भन्छ ल, मैले 14 नै भने 14 छ अरे यो पार्सल भन्यो कि अब यो टुक्रियो, टुक्रिएर चाहिँ के भयो भन्दाखेरि एउटा यसको पिस भयो, अर्को चाहिँ अर्को यसको पिस भयो। एउटा यो पार्सल रहेछ 14 नम्बरको किताको, अब यसलाई चाहिँ टुक्राएर हामीले एउटा यस्तो एउटा अर्को यस्तो दुईटाको पार्सल चाहिँ बनायो अरे हो, जोडिएको हुन्छ यो पार्सल चाहिँ। यो दुईटा किता भयो अरे भनेदेखि यो एउटाबाट अब यसको पार्सल नम्बर 14 छ भने यसलाई चाहिँ हामी 14A भनेर दिन्छौँ है। यो पहिलाको चाहिँ मानौँ यो 1 छ भने 14 नै किन भन्नु पर्यो 1 छ अरे मानौँ भनेदेखि यो चाहिँ अब 1A भयो र यो चाहिँ 1B हुन्छ। यसरी चाहिँ के गरिन्छ भन्दाखेरि पार्सल नम्बर चाहिँ दिने गरिन्छ। भनेको टुक्राएकोलाई A र B भन्यो, अब फेरि टुक्रायो भनेदेखि चाहिँ अर्को बनायो भनेदेखि तिनवटा बनाएको भएदेखि C हुन्छ। त्यस्तो यसलाई चाहिँ अर्को टाइपको भनेको फिल्ट्रेसन भनेको चाहिँ के भयो, अब मानौँ यो 14 छ भने 14A र 14B यसरी चाहिँ सबस्क्रिप्ट दिने कि यसको चाहिँ यो A र B भनेको चाहिँ यसको सबस्क्रिप्ट भने। अर्को भनेको चाहिँ के हुन्छ भन्दा फ्र्याक्सनल नम्बर सिस्टम हुन्छ। जस्तो कि अब एउटा पार्सल छ अरे हाम्रो एउटा यस्तो एउटा किता रहेछ यस्तो, अब यसलाई टुक्रायौँ हामीले पहिला जस्तो के गर्यो भने यहाँ बिचबाट त्यसरी टुक्रायौँ भने अब के गरियो भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा के 14 बाई 1 र 14 बाई 2 गरेर त्यसरी फ्र्याक्सनल सिस्टममा चाहिँ के गरियो यो पार्सल नम्बर 15 चाहिँ त्यसरी चाहिँ यो 15 नम्बरको पार्सल छ भने यसले अब यो चाहिँ के भयो भन्दाखेरि 14/1 र यसलाई चाहिँ 14/2 यसलाई चाहिँ के गर्यो भन्दा नम्बर चाहिँ दिने चाहिँ गऱ्यौँ। फ्र्याक्सनल नम्बर सिस्टम अथवा फ्र्याक्सनल पार्सल नम्बर सिस्टम आउने। अर्को भनेको के हुन्छ भन्दाखेरि इन्डिपेन्डेन्ट अथवा फ्री नम्बरिङ सिस्टम हुन्छ। यो भनेको चाहिँ के गरिन्छ भन्दाखेरि यसमा चाहिँ यो हाम्रो नेपालमा युज हुने भनेको यो नम्बर सिस्टम हो, अहिले चाहिँ युज भइराखेको। यसमा के हुन्छ भन्दा यो एउटा किता छ हो, मानौँ यो चाहिँ हाम्रो 10 नम्बरको किता छ ल, हो 10 नम्बरको किता हो भनेदेखि यसलाई ब्रेक गरियो भनेदेखि अब के हुन्छ भन्दाखेरि अब त्यो सिटमा चाहिँ म्याक्सिमम नम्बर कति गएको छ त त्यो एरियामा हैन। त्यो म्याप सिटमा चाहिँ मानौँ हाम्रो 100 गएको छ अरे भनेदेखि चाहिँ 100 चाहिँ म्याक्सिमम गएको छ भनेदेखि अब यो किता दुईटा यो 10 नम्बरको ब्रेक भयो भने एउटा चाहिँ 101 हुन्छ 101, अर्को चाहिँ 102 गरेर चाहिँ यसरी चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा लास्टको भन्दा चाहिँ पछाडिपट्टिको नम्बरहरू चाहिँ दिन थाल्छौँ के। फ्री पार्सल नम्बर सिस्टममा चाहिँ जुन सब डिभाइडेड भएको पार्सल छ त्यसलाई चाहिँ लास्ट को नम्बर चाहिँ दिने गर्छ जस्तो कि यो एक्जम्पलमा हेर्दाखेरि ग्रेटेस्ट पार्सल नम्बर इन द म्याप सिट इज 350 छ भने 350 छ भने देखि न्यू नम्बर भनेको चाहिँ 351 र 352 दिइन्छ जुन त ब्रेकडाउन गरेको र जुन पहिलाको 15 छ त्यसलाई चाहिँ के गरिन्छ हटाइन्छ र यसलाई र्यान्डम नम्बर सिस्टम पनि भन्छ किन भन्दाखेरि लास्टमा गएर दिने गरेको हो किन भन्दा 15 चाहिँ 350 हो भन्ने कुराको चाहिँ त्यो दुईटा चाहिँ हामी चाहिँ छुट्याउन चाहिँ सक्दैनौं नि त 15 बाट ब्रेक भएको भन्ने कुरा है त्यो कारणले चाहिँ यसलाई र्यान्डम पनि भन्ने गरिन्छ है र फेरि फ्री नम्बरिङ अथवा इन्डिपेन्डेन्ट नम्बरिङ भन्नुको कारण भनेकै जस्तो कि आइको 14a 14b लेख्दाखेरि 14 बाट ब्रेकडाउन भएको भन्ने कुरा सजिलैसँग थाहा हुन्थ्यो भने अहिलेको यसमा चाहिँ 350 352 त्यसरी पछाडीको लेख्दै जाँदाखेरि चाहिँ यहाँबाट ब्रेक भएको भन्ने कुरा चाहिँ थाहा हुँदैन र सँगसँगै यो पार्सल नम्बरिङ सिस्टम चाहिँ अहिले नेपालमा युज भइराखेको भनेको यो हो भन्ने कुरा पनि भयो। अब नेक्स्ट टपिक भनेको बाउन्ड्री भनेको चाहिँ साग भनेर भन्छौं हामीले के हो त नि बाउन्ड्री भनेको भन्दाखेरि केही कुरालाई चाहिँ छुट्याउनको लागि जस्तो कि यो बक्स लगाइदिए मैले यसमा यस्तो टाइपको भन्देखि अब यो बाउन्ड्रीलाई यो बाहिरको सेतोसँग छुट्याउनलाई यो भित्र लेखेको कुरालाई के गरियो भन्दा यहाँ हामीले एउटा चाहिँ के गरियो इमेजिनरी लाइन। अब यहाँ हेर्दा त ड्र देखिएछ है विशेष गरेर चाहिँ बाउन्ड्री भनेको इमेजिनरी हुन्छ भन्छ सँगसँगै रियल पनि हुन्छ भनेर भन्छौँ है हामीले दुईटा टाइपको हुन्छ भन्छौँ। अब यहाँ हाम्रो फिगरमा चाहिँ यसलाई छुट्याउनको लागि गरेको तर विशेष गरेर चाहिँ हाम्रो यो लिगल टर्मले हेर्दाखेरि चाहिँ बाउन्ड्रीलाई चाहिँ के भन्छ भन्दा इमेजिनरी लाइन जसले चाहिँ दुईटा चाहिँ के गर्छ एडजोइन्ट स्टेटलाई चाहिँ छुट्याउँछ भनेर चाहिँ भन्ने गर्छौँ। बाउन्ड्री भनेको फिजिकल हुन्छ जस्तो कि पर्खाल लगायो भनेदेखि बारीको आली होला खोला होला त्यो भनेको चाहिँ के हुन्छ भन्दा फिजिकल्ली चाहिँ के भयो भन्दाखेरि छुट्यायो। कुनै कुनै चाहिँ के हुन्छ भन्दाखेरि अब इमेजिनरीले चाहिँ हामीले चाहिँ छुट्याएको हुन्छ जस्तो कि देशको सिमाना चाहिँ जस्तो कि हामी यहाँ हान्दा यता नेपाल हान्दा यता इन्डिया भनेर भनेका छौँ त्यसमा हरेक ठाउँमा चाहिँ पर्खाल लगाएर हरेक ठाउँमा चाहिँ त्यो गरेर चाहिँ छुट्याएको चाहिँ बाउन्ड्री छैन जस्तो कि त्यो चाहिँ म्यापमा चाहिँ हामीले छुट्याएको छौँ फिजिकल्ली चाहिँ एरियामा चाहिँ नहुन पनि सक्छ त्यो कुरा चाहिँ एउटा इक्जाम्पलको रूपमा चाहिँ हेर्न सकियो भने। अब नेपालीमा हेर्दाखेरि बाउन्ड्रीलाई चाहिँ हामी साँध भन्छौँ। साँध भन्नाले दुई भिन्न टुक्रा जग्गाको बीचमा सीमाना निर्धारण गर्ने सीमा रेखा भनेर सम्झाउनु पर्छ। सीमा रेखा भनेर भन्यो साँध भनेको दुईटा पार्सललाई छुट्याउने एउटा के हो भन्दाखेरि मिन्स हो। सो बाउन्ड्री इज एन इमेजिनरी लाइन दैट डिवाइड्स टु एडजोइनिङ लाइन दुईटा ल्यान्डलाई छुट्याउने भनेको जस्तो कि यसैमा हेर्दा पनि यो माथिको स्लाइड र तलको स्लाइडलाई छुट्याउनलाई यहाँ के छ भन्दा एउटा सर्टेन यस्तो यो बाउन्ड्री छ जसमा चाहिँ मैले लेख्न मिल्दैन हैन यहाँ थिम एउटा बाउन्ड्री छ। यो भनेको के हो भन्दा माथिको मानौ यो माथिको हाम्रो एउटा प्लट हो यो माथिको एउटा प्लट हो यो तलको अर्को प्लट हो भने यो दुईटालाई छुट्याउनलाई यहाँ जुन यो यो चाहिँ लाइन छ यो भनेको के हो भन्दा बाउन्ड्री हो। अब बाउन्ड्रीहरू दुईटा टाइपको हुन्छ अघि पनि भनियो हामीले एउटा भनेको फिक्स्ड अर्को भनेको जनरल। फिक्स भनेको कस्तो भन्दाखेरि प्रिसाइज लाइन अफ बाउन्ड्री चाहिँ के हुन्छ भन्दा त्यसमा डिटरमाइन हुन्छ भने जनरलमा के हुन्छ भन्दाखेरि प्रिसाइज लाइन चाहिँ ग्राउन्डमा डिटरमाइन हुँदैन बल्कि फिजिकल फिचरहरूले रिप्रेजेन्ट गरेर ग्राफिकल्ली चाहिँ म्यापमा चाहिँ देखाइन्छ जनरलमा। अब फिक्स बाउन्ड्री भनेको म्याथमेटिकल पोजिसन हुन्छ जस्तो कि त्यसको कोअर्डिनेट भ्यालु नै लिइन्छ। एउटा हाम्रो कुनै यस्तो खालको पार्सल छ भनेदेखि यो पार्सलको चाहिँ हामीले अब कोअर्डिनेटहरू यो फोर कर्नरहरूको पुरै कोअर्डिनेट नै लिएर यो गऱ्यो भनेदेखि चाहिँ यो फिक्स भयो किन भन्दा यो कोअर्डिनेट चाहिँ कहिले पनि के हुँदैन चेन्ज हुँदैन सर्दैन हो। कोअर्डिनेट भ्यालु भनेको त के हुने भयो फिक्स हुने भयो र यो भनेको के हुन्छ भन्दाखेरि एकदमै एक्युरेट हुन्छ र अर्कोचोटि चाहिँ रिलोकेट गर्न पनि एकदमै के हुन्छ सजिलो हुन्छ फिक्स बाउन्ड्री भनेको। अहिले मोडल हाम्रो टोटल स्टेसनले गर्ने सर्वे भनेको चाहिँ फिक्स बाउन्ड्री हुन्छ भने जनरल बाउन्ड्री भनेको चाहिँ फिजिकल अब्जेक्ट हुन्छ त्यसमा त्यो चाहिँ एक्युरेट हुँदैन जस्तो कि खोलाले छुट्याएको होला पर्खालले छुट्याएको होला त्यस्तो टाइपको के मानौ खोलाको चाहिँ साँध रहेछ नेपाल र इन्डियाको चाहिँ धेरै यो जग्गाको विवाद परिरहन्छ सीमाको विवाद परिरहन्छ किन किन भन्दाखेरि नेपाल र इन्डियाको धेरै बोर्डरहरूको चाहिँ बाउन्ड्री भनेको के छ भन्दा रिभरको चाहिँ बाउन्ड्री छ। अब यो जनरल बाउन्ड्रीमा के हुने भयो भन्दा फिक्स छैन नि त कोअर्डिनेट भएको भए पो फिक्स यो कोअर्डिनेट भन्दा यता नेपाल यो कोअर्डिनेट भन्दा यता इन्डिया भनेर छुट्याउन सकिन्थ्यो। खोला भएपछि के हुन्छ खोलाले चाहिँ कहिले यताबाट बग्छ मानौ यही खोला कहिले चाहिँ अलि यताबाट बग्देला रे त्यो भएपछि के भयो भन्दाखेरि यो ल्यान्ड चाहिँ कहिले यतातिर आउँछ कहिले यतातिर जान्छ त्यो कुराले चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू हुने गर्छ। यस्तै कुरा केको लागि हुनसक्छ हामीहरूकै खेतबारी पनि हुनसक्छ खेतबारीको पनि के हुनसक्छ खोलाले कुलोले यताउताबाट चाहिँ आफ्नो डिरेक्सन चेन्ज गरिदिँदाखेरि चाहिँ ल्यान्ड डिस्प्युटहरु चाहिँ बढ्ने गर्छ। सो जनरल र फिक्स बाउन्ड्री को मेन डिफरेन्स भनेको चाहिँ यही नै हो। सो अब नेपालमा चाहिँ कस्तो खालको चाहिँ क्यारेस्टल सिस्टममा चाहिँ कस्तो खालको बाउन्ड्री छ त नि भन्दाखेरि विशेष गरेर जुन हाम्रो ट्रेडिसनल सर्वे जुन गरिराखिन्छ ट्रेडिसनल क्यारेस्ट्री छ त्यसमा चाहिँ हाम्रो जनरल बाउन्ड्री जस्तो कि आलीले खोलाले बाटोले ढुङ्गा गाडेर यस्तो गरेर चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जग्गाहरू चाहिँ छुट्याउने चाहिँ बाउन्ड्रीहरू दिने गर्छ है। हाम्रोतिर गर्यो भनेदेखि किलो गाड्ने भन्छौँ हामीहरूले हैन। अब रुखहरूको साँध होला, आलीको साँध हुन्छ, हामी धेरै जसो बारीको साँध खेतको साँध भनेको आली खाल्नाको साँध हुन्छ, त्यो कुराहरू इत्लो भन्छौँ हामीहरूले। आफ्नो आफ्नो ठाउँ अनुसारले भाषा फरक होला। त्यो तरिकाले चाहिँ कुलोको हुन्छ, कहीँ कहीँ खोलाको हुन्छ, कहीँ बाटोको हुन्छ हैन। बाटो भन्दा यतापट्टिको एउटा किता, बाटो भन्दा यता अर्को किता, त्यस्तो तरिकाले पनि हैन। त्यसरी पनि बाउन्ड्रीहरू छुट्याएका छौँ हाम्रो। विशेष गरेर नेपालमा चाहिँ यही जनरल बाउन्ड्री चाहिँ एडप्ट भएको छ भने अहिले जुन डिजिटल क्यारेस्ट्री छ जसमा चाहिँ हामीले टोटल स्टेसनको प्रयोग गरेर क्यारेस्ट्री गर्छौँ त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कोअर्डिनेटहरू नै आउँछ। त्यो भएर चाहिँ त्यो चाहिँ हाम्रो फिक्स बाउन्ड्री प्रिन्सिपल चाहिँ त्यसमा चाहिँ युज हुन्छ है, कोअर्डिनेटहरू नै आउने भएकोले। अब यसमा चाहिँ फाइदा र बेफाइदाको कुरा हेर्दा फिक्स बाउन्ड्री भनेको चाहिँ बढी एक्युरेट हुन्छ, बढी चाहिँ के हुन्छ भन्दाखेरि डिस्प्युटहरू घटाउने भयो, फेरि त्यसलाई रिलोकेट गर्न चाहिँ सजिलो हुने भयो। त्यो भनेको चाहिँ त्यसको फाइदाहरू हुन्छ। जनरलको चाहिँ बेफाइदा भनेको के भयो भन्दाखेरि डिस्प्युटहरू बढी हुने भयो। फेरि अब खोला चाहिँ खोलाबाट चाहिँ 10 मिटर यता भनेर चाहिँ मानौँ रहेछ भनेदेखि खोला चाहिँ यो खोला यहाँ हुँदाखेरि हो कि यतातिर सर्दा हो कि अथवा यतै जमिनतिरै पुग्दा हो कि भन्ने कुराहरू चाहिँ त्यो कुराले गर्दाखेरि यो जनरल बाउन्ड्री हुँदाखेरि हाम्रो धेरै अहिले चाहिँ ल्यान्ड डिस्प्युटहरू छ। कति बेलामा चाहिँ हाम्रो जग्गाहरू हराउँछ हैन। कितामा नक्सामा भए जति जग्गा चाहिँ के हुँदैन, जमिनमा फेला पर्दैन। किन भन्दा हाम्रो अहिले विशेष गरेर यो जनरल बाउन्ड्रीले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ बढी प्रब्लमहरू चाहिँ देखिने गर्छ। सो यो च्याप्टर भनेको यही कुराहरू नै हो। अब बाउन्ड्रीको कुराहरू हामीले डेफिनेसन अफ पार्सल भनेर गऱ्यौँ। पार्सल भनेको चाहिँ 4 किल्ला हैन। साँध भनेको अथवा पार्सलको चाहिँ सरी पार्सल भनेको चाहिँ के भन्दा किता भनेको के भन्दाखेरि 4 किल्ला भएको भनेर चाहिँ भन्यो हैन। ओनरसिपको चाहिँ डिफाइन गर्ने 4 किल्लाले घेरिएको जग्गाको कुनै टुक्रालाई चाहिँ पार्सल अथवा किता भनियो भनेर। त्यसपछि अनि पार्सल नम्बरिङ सिस्टमहरू 3टा हुन्छ भन्ने कुराहरू भयो। युनिक आइडीहरू दिइन्छ त्यसको लागि भन्ने कसरी दिइन्छ भन्ने कुरा पनि यो नम्बर सिस्टममा हेऱ्यौँ। बाउन्ड्री के हो भन्ने कुराहरू हेऱ्यौँ हैन। ए किताहरू छुट्याउने कुराहरू इमेजिनरी लाइन हैन। टाइप्समा चाहिँ 2टा टाइपको हुन्छ, फिक्स बाउन्ड्री र अर्को भनेको जनरल बाउन्ड्री भन्यो भने। बाउन्ड्री डिमार्केसन चाहिँ कसरी छुट्याइन्छ त नि भन्दाखेरि फिक्समा चाहिँ कोअर्डिनेटहरूले छुट्याउने भयो भने अर्कोमा चाहिँ ढुङ्गाले अनि किला गाडेर खोलाले यस्तोले चाहिँ छुट्याउँछ भन्ने कुराहरू चाहिँ हामीले यो च्याप्टरमा हेऱ्यौँ। सो यो च्याप्टर यति नै हो। थ्याङ्क्स फर वाचिङ द भिडियो। हामीहरूले क्यारेस्ट्री सब्जेक्टको फुल भिडियो सिरिज बनाइराखेका छौँ। सो प्लेलिस्टमा गएर अरू भिडियोहरू पनि हेर्नुहोस्। फर्स्ट च्याप्टरमा अझ धेरै कुराहरू हामीले एक्सप्लेन गरेका छौँ। हिस्ट्रीको कुराहरू, सबै कुराहरू, हामीलाई चाहिने इम्पोर्टेन्ट कुराहरू चाहिँ सबै कुराहरू चाहिँ त्यसमा एक्सप्लेन गरेका छौँ। सो थ्याङ्क्स फर वाचिङ। ह्याभ अ ग्रेट टाइम। इन्जोय लर्निङ। अनि भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बाय बाय। ह्याभ अ ग्रेट टाइम। सी यू।